राजनीतिक दल का सीमित नेताहरू देशमा भ्रष्टाचार गरिराखेका छन्, ब्रह्म लुट गरेका छन् र रातारात लखपति होइन, करोडपति होइन, अरबपति भएका छन्। विगत 30 वर्षदेखि आलो पालो गरेर कांग्रेस र कम्युनिस्टले यो देशको शासन सञ्चालन गरेका छन्। तर रोजगारी सिर्जना हुने गरी उद्योग व्यवसाय खोल्न सकेका छैनन्। त्यसकारणले यदि देशको अर्थतन्त्रलाई बलियो बनाउने, यदि देशभित्र उद्योग व्यवसायको विकास गर्ने र देशभित्रै रोजगारीको अवसर उपलब्ध गराउने हो भने अब कांग्रेस कम्युनिस्टबाट मुक्ति दिलाएर, मुक्त भएर नयाँ शक्ति र नयाँ विकल्पको खोजी गर्नुपर्ने आवश्यकता छ। बन्दुक बोक्नेहरू सामान्य जीविका उपार्जनको निमित्त रगत पसिना बगाइराखेका छन् भने बन्दुक बोकाउनेहरू अरबपति भएका छन्। उनका परिवार र उनीहरूको टाट बाट शान चौकट कसरी रातारात काली लाग्दो ढङ्गबाट माथि उक्लेको छ त्यो हामी सबैले देखेका छौँ। आलो पालो गरेर कांग्रेस र कम्युनिस्टले यो देशको शासन सत्ता सञ्चालन गरेका छन् र ब्रह्म लुट गरेका छन्। त्यसैले यदि यो देशलाई भ्रष्टाचारबाट मुक्त तुल्याउने हो भने के फेरि पनि कांग्रेस र कम्युनिस्टलाई भोट दिएर भ्रष्टाचारबाट देश मुक्त हुन सक्छ? सक्दैन। अहिले देशमा विदेशीको चलखेल र प्रभाव तीव्र रूपले बढेर गएको छ। 62-63 आन्दोलनपछि यो देशका ठुला पार्टीका ठुला नेताहरूले किस्तीमा राखेर स्वागत गर्दै विदेशीको हस्तक्षेप, प्रभाव र दबाबलाई निम्त्याएका छन्। नेपाल बाह्य शक्तिहरूको रणनीतिक प्रतिस्पर्धा बनिराखेको छ। तपाईँहरूले देख्नुभयो एमसिसीको बेलामा एकातिर अमेरिका भन्छ कि एमसिसी पास गर, होइन भने हामी फिर्ता लिएर जान्छौँ। अर्कोतर्फ चीन भन्छ खबरदार, यो एमसिसी पास गर्यो भने नेपालको अस्तित्वमाथि नै सङ्कट पर्दछ।